हाम्रो दाइले पुरा वाने सानी राख्नुहुन्छ। हाम्रो काम भनेको यही हो। हाम्रो अफिसमा भएको काम यो हाम्रो अफिस हो। यो यस्तो छ हाम्रो काम। हाम्रो कम्पनीमा यस्तो काम हुन्छ, पेन्ट हान्ने। आज अफिसमा ओभर टाइम थियो, त्यही अफिसमा पेन्ट हानिरहेको छ। हाम्रो अफिस भनेको यही हो। हाम्रो अफिस यस्तो गोल हानेर पुरा चम्काइदिएछौँ हामी। यस्तो चराहरू पनि हालिदिएछौँ हामी। हाम्रो काम भनेको यही हो।